नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज म एसई कै ग्रुप डीमा 4 मार्क्समा सोध्न मिल्ने सिक्वेन्स एन्ड सिरिजको क्वेसन लिएर आएको छु। क्वेसन सुरु गरेँ, मैले पढ्न सुरु गरेँ, ध्यान दिनु होला। द सम अफ फर्स्ट 4 टर्म्स अफ एन अर्थमेटिक सिरिज इज, एउटा अर्थमेटिक सिरिज छ जसका फर्स्ट 4 टर्मलाई जोड्दाखेरि कति आउँछ त? 34 आउँछ। अब 3 टर्म 5 टर्म भनेपछि टेक्निक फरक हुन्छ। 4 टर्ममा युजली जस्तो गर्छ त्यही गर्नुपर्छ। इफ द रेसियो अफ थर्ड टर्म भन्नाले T3 भनेर बुझ्नु होला, अनि फिफ्थ टर्म भनेको T5 भइहाल्यो। अफ दिस सिरिज इज 5:8 छ। फाइन्ड द ज्योमेट्रिक मिन बिट्विन द फर्स्ट टर्म एन्ड 8th टर्म। ज्योमेट्रिक मिन निकाल्नु छ फर्स्ट टर्म र 8th टर्मको। सुरु गरेँ मैले सोल्युसन। यसो सुरु गरेँ मैले, लेट द फोर टर्म्स of an APB के मान्नु पर्ला त? A plus D, A plus 2D, A plus 3D, यति भन्दा चारवटा टर्म। एउटा, दुईटा, तीनवटा, चारवटा टर्म एपीमा छ। क्लियर छ? कमन डिफरेन्स छ। युजली हामी यही मान्थ्यौँ। भनेपछि अब चारवटा टर्म एकोर्डिङ टु क्वेसन के भनेको छ भनेपछि, एकोर्डिङ टु क्वेसन प्रश्न अनुसार के भनेको छ? प्रश्नले भनिरहेको छ त सम अफ फर्स्ट 4 टर्म्स अफ एन अर्थमेटिक सिरिज 34 भनेपछि फर्स्ट 4 टर्मलाई जोड्दाखेरि एउटा टर्म, दोस्रो टर्म, तेस्रो टर्म र चौथो टर्म। डाइरेक्ट फर्मुला पनि हामी युज गर्न सक्छौँ, ठिक छ। तर पनि यसलाई जोड्दाखेरि आन्सर आउँछ 34। जोडौँ त अब यसलाई कति आउँछ? कतिवटा ए छन्? 1 2 3 4, 4 ए आयो, प्लस डी 3D, 3 plus 3 60 भइहाल्यो, इक्वल्स टु 34। सबैलाई म 2 डिभाइड गर्छु, 2a प्लस कति आउँछ त? यहाँ 3D आउँछ। यहाँ कति हुन्छ त? 17 आउनु पर्ला हो। 17, ठिक छ। अब यहाँ ए को भ्यालु निकालौँ, सजिलो होला। 2a इक्वल्स टु कति भयो? 17 माइनस 3D भयो। और ए को भ्यालु कति आयो त? यो हाम्रो 17 माइनस 3D डिभाइडेड बाई कति भयो त? 2। यसलाई मैले इक्वेसन भने। अब सेकेन्ड कन्डिसनमा जाउँ। फर्स्ट कन्डिसन अगेन अकॉर्डिंग टू सेकेन्ड कन्डिसन माथिको फर्स्ट थियो। सेकेन्ड कन्डिसनले के भनिरहेछ? एकैछिन अलिकति माथि गरे। यस, if the ratio of third term and the fifth term of the series is, ratio of first term भन्नाले T1, ratio T fifth term, third term, sorry, first term रहेछ कि third term रहेछ। ratio of third term T3 र अर्को कोसित रहेछ यसको ratio fifth term T5 is equals to 5 अपन कति छ रे? 8। म सिधै अब तल हान्छु, फाइन्ड द ज्योमेट्रिक मिन बिट्विन द फर्स्ट टर्म एन्ड 8th टर्म भनेको छ। ठिकै छ, सिधै तल गएँ म। ओके, अब यसलाई हामी सिम्प्लिफाई गरौँ। T3 भनेको A plus 2D हो, T5 भनेको के हो त? A plus 4D हो। इज इक्वल्स टु कति आयो त? 5 अपन 8 आयो। क्रस मल्टिप्लाई गरिदियो और 8A plus 16D इज इक्वल्स टु 5A plus 20D। अब एहरूलाई कलेक्सन गर्छु म। 8A माइनस 5A इज इक्वल्स टु 20D माइनस 16D। यहाँ कति आयो? 3A इज इक्वल्स टु 4D आयो। अब यहाँबाट के आयो त? 3 टाइम्स A को भ्यालु कति हो? 17 माइनस 3D डिभाइडेड बाई 2 इक्वल्स कति आयो त? 4D आयो। अब यसलाई क्रस मल्टिप्लाई गरौँ। अब एकैचोटि धेरै तल तल जानुभन्दा पनि यता लेख्न ठाउँ छ, तर आफूले चाहिँ तल तल लेख्नुपर्छ। ध्यान दिनु। 17 3 चाहिँ कति भयो त? 51। अनि माइनस, अनि यो 3 ले मल्टिप्लाई गर्दैछ है। यसलाई मल्टिप्लाई गर्छ कि अब यसको पालो माइनस कति भयो? 90 भयो। इज इक्वल्स टु यो 2 लाई क्रस मल्टिप्लाई गरिसकेपछि कति भयो? 8 भयो। और यो 8 उता जान्छ, 51 इज इक्वल्स टु कति भयो त? यो 90 उता गएर कति भयो त? 9 प्लस 8 कति हुन्छ? 17D हुन्छ। सुल्टो लेखेँ मैले। D लाई एक्लो बनाउँ त
51 ओभर कति हुन्छ 17 हुन्छ। डिभाइड गर्नुहोस् त डी को भ्यालु कति आयो 3 आयो। अब यो डी को भ्यालु 3 आएको अब यो अब फ्रम इक्वेसन 1 इक्वेसन 1 मा ए भने कति छ 17 माइनस 3 into 3 डिभाइडेड बाइ कति छ 2 छ। 17 माइनस 3 3 जा कति भयो 9 डिभाइड बाइ कति आयो 2 यो आउँछ अब ठ्याक्कै 8 आउला 8/2 कति आयो त यो 4 अलिकति माथि कति आयो त यो भ्यालु 4 देयरफोर हाम्रो ए कति आइसकेको छ 4 ए र डी आइसक्यो भने सिक्वेन्स सकियो त जे पनि निकाल्न सक्छौं नि हामी। अब निकाल्ने के हो क्वेसन हेरिहाल्नुस् म हाइलाइट गरिहाल्छु के भन्छ अहिले के भन्छ हेर्नुस् त मैले हाइलाइट गर्दै रेड कलरै बनाइदिनुस् है ल यो हाम्रो डिमान्ड अलि चिनिएर रेडमा ल ल भन्नुस् त पढ्नुस् त के छ मजासित हेर्नुस् त के छ हामीले निकाल्नु पर्ने के छ ल फाइन्ड द ज्योमेट्रिक मीन बिट्विन द फर्स्ट टर्म एन्ड एट्थ टर्म। फर्स्ट टर्म र एट्थ टर्म को ज्योमेट्रिक मीन निकाल्नु छ फर्स्ट र एट्थ ओके नो प्रब्लम ज्योमेट्रिक मीन फर्स्ट र एट्थ को अगेन। अब ज्योमेट्रिक मीन निकाल्नु भन्दा पहिला t1 भनेको त ए हो फर्स्ट टर्म कति भइहाल्यो 4 एट्थ टर्म सिधै लेखिदिन्छु म एट्थ टर्म t8 भने कति होला a + 7d भनेपछि कति आउला 4 + 7 टाइम्स t को भ्यालु कति आछ त d को भ्यालु हाम्रो कति आछ 2 हो 3 d को भ्यालु 3 ओके नो प्रब्लम a + 7d थियो d को भ्यालु कति आयो 3 आयो। यो भने कति भयो त 4 + 7 3 जा कति हुन्छ 21 यो आयो 25 निकाल्नु के छ ज्योमेट्रिक मीन देयरफोर ज्योमेट्रिक मीन बिट्विन के फर्स्ट एंड एट्थ टर्म इज इक्वल्स टू रूट ओभर t1 into t8 किनकि ज्योमेट्रिक मीन कति हुन्छ ज्योमेट्रिक मीन भनेको रूट एबी हुन्छ ओके कति आउला त यो t1 4 into 25 कति आयो त यो 100 कति आयो त यो 10 ज्योमेट्रिक मीन कति आयो त 10। थ्याङ्क यू गाइज।